आम सभा कस्तो हुन्छ भन्ने कुरा 23 गते हेर्नु होला काठमाडौँमा म उहाँहरूलाई भन्दिन चाहन्छु। आम सभा कस्तो हुन्छ, आम सभा केलाई भन्छ, जनपरिचालन केलाई भन्छ भन्ने कुरा 23 गते हेर्नु होला काठमाडौँमा। हामी 23 गते अलिकति झलक दिन्छौँ जनपरिचालनको, कास्टिङ गर्छौँ। साँच्चैको जनसभा त्यसपछि आउँछ, जनप्रदर्शन त्यसपछि आउँछ। त्यस कारण हामीले 23 गते, यो बिचमा हामी अलिकति बढी नै व्यस्त भयौँ, नत्र हामी उहाँहरूलाई आजको भोलि नै देखाइदिन्थ्यौँ जनसभा कस्तो हुन्छ, जनप्रचार। अहिले भर्खर म रत्नमार्गतिर केही मान्छेहरू जम्मा भएर हौसिएर भाषण गर्दै गरेर सुनेको थिएँ। 8-10 हजार मान्छे अगाडि देख्नुभएछ, भुइँमा खुट्टै थिएन। 8-10 हजार मान्छे अगाडि देखेपछि उहाँहरूका धाक धक्कु साना थिएन। कोही केपी ओलीलाई घुँडा टेकाइदिन्छौँ भन्ने, कोही केपी ओली जस्तो भेडासँग सङ्गत गरेर पनि के भो के भो, आफ्नो त वासाको मतिक जाँदै गएन भने के भने त चाहिँ बुझिनँ। मैले भन्दै थिएँ यस्तै कुरा, मलाई भेडो भनेकोमा आनन्दै लाग्यो। म मेरा न नङ्ग्रा छन् न धारा छन् न मलाई शाकाहारी आन्दोलन गर्न नआउने हो, त्यस कारण भेडा भनेको पनि ठिकै लागेको छ, ठिकै छ। तर भेडाको सङ्गत 3 वर्ष गर्दाखेरि पनि आफू चाहिँ जहाँको त्यहीँ रहिएछ भनेर भनेको सुन्दा चाहिँ छक्क भने के भने कसैलाई अब सशस्त्र सङ्घर्षमा जाने मन छैन, कोही पनि जान चाहँदैन, अदालतले हाम्रा पक्षमा फैसला गर्छ भन्ने विश्वास छ, तर गरेन भने गरेन भने अब तपाईँहरू बुझ्नुहोस्। कसैलाई अराजकता मच्चाउने इच्छा छैन, तर केपी ओलीको तानाशाहीको पक्षमा फैसला भएछ भने उहाँहरूको भाषण त्यो थियो भने के अदालतलाई तर्साएको कि नेपाली जनतालाई तर्साएको कि अदालतको स्वतन्त्र न्याय क्षमतामाथि अविश्वास गरेको कि अदालतलाई धम्काएको कि के गरेको। खैर नेपाली जनताले यस्ता कुरा आफै बुझ्छन्। उहाँहरूले यहाँ गरिदिन्छु त्यहाँ गरिदिन्छु यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, धेरै धाक नलाए हुन्छ, यसो 1-2 जुलुसुलुस गर्ने निशाना थिएन। म उहाँहरूलाई भनिदिन चाहन्छु, खुट्टी देख्दै पत्याइयो कति बाँच्नु आएको तपाईँले भन्ने कति बाँच्नु आउनुहुन्छ भन्ने कुरा, लचक्कै नुहाएको पनि पत्याइयो। उहाँहरूका मुखमा एउटा खुब झुन्ने नै गर्छ, बैलगाडा चढेर गणतन्त्र आउँछ भन्यो केपी ओलीले भनेर माया लाग्छ यिनीहरूले भन्ने कुरा केही नभेटाएपछि बैलगाडा चढेर अमेरिका जानु जस्तै हो भन्यो भनेर। मैले कतिबेर कुन अवस्थामा बोलेको थिएँ, हाम्रो पार्टीको माग त्यति बेला आन्दोलनको अवस्था र परिस्थिति अनुसार हाम्रो आन्दोलनको माग नै संवैधानिक राजतन्त्र भन्ने थियो। आन्दोलनमा नेपाली कङ्ग्रेस पनि थियो, नेपाली काङ्ग्रेसको विधानमा थियो संवैधानिक राजतन्त्र। नेपाली कङ्ग्रेससँग मिलेर हामी आन्दोलन गर्दैथ्यौँ, नेपाली कङ्ग्रेससँग मिलेर आन्दोलन गर्दा हामीले संवैधानिक राजतन्त्र सहितको लोकतन्त्र भनेका थियौँ। केही साथीहरू सुरै देखाउनका लागि व्यक्तिगत रूपमा
त्यो आन्दोलनको माग बनेको थिएन, व्यक्तिगत तवरमा केही साथीहरूले गणतन्त्र चाहियो भनेर आफ्नो क्रान्तिकारीपन देखाउने। मैले भने नेपाली कङ्ग्रेसको विधानमा संवैधानिक राजतन्त्र छ, विधानमा नेपाली कङ्ग्रेससँग नमिलिकन अहिलेको अवस्थामा आन्दोलन गर्न सकिँदैन। नेपाली कङ्ग्रेस संवैधानिक राजतन्त्रलाई आदर्श मानेर हिँडेको छ, त्यो कुरालाई स्वीकारेर हामी आन्दोलनमा छौँ। अनि आन्दोलनको माग एकातिर के साथीहरूले क्रान्तिकारीता देखाउँछन्, त्यो क्रान्तिकारीता त धेरै अगाडि मैले व्यवस्थित रूपमा उठाएको माग हो, तर अहिलेको आन्दोलनको माग होइन। किनभने हामीले अहिलेको आन्दोलनको माग त्यो गरेका छैनौँ, त्यो कुरा मैले भनेको थिएँ। अनि यस आन्दोलनबाट गणतन्त्र प्राप्त हुन्छ भन्ने कुरो बैलगाडा चढेर अमेरिका जाने भने जस्तै हो, जो असम्भव छ। किनभने आन्दोलनको मागै छैन त कहाँबाट पुग्छ त्यहाँ, मैले त्यो भनेको थिएँ। अब त्यसलाई अपव्याख्या गरेर बैलगाडा भन्ने शब्द भनेको थियो, बैलगाडा भन्थ्यो। राजनीतिक विश्लेषण भनेको उहाँहरूलाई आउँदैन, यथार्थ कुरा गर्न उहाँहरूलाई आउँदैन, राजनीतिक विश्लेषण आउँदैन। अनि उहाँहरू भन्नुहुन्छ बैलगाडा भन्थ्यो, गणतन्त्रकै पक्षमा थिए। उहाँहरू जस्तो लुकेर ज्ञानेन्द्र कहाँ गएर राति राति रक्सी खाएर लोकतन्त्रका विरुद्ध षड्यन्त्र गर्ने बानी मेरो छैन। मैले नभनेको, ज्ञानेन्द्र कहाँ गएर राति राति लुकेर कतिपल्ट रक्सी खानुहुन्छ, मेरो त्यो बानी छैन। त्यस्तो लुकीचोरी कामहरू गर्ने आदत छैन। म जे भन्छु जे गर्छु खुल्ला गर्छु, पारदर्शी ढङ्गले गर्छु।